सो हे गाइज यो भिडियो चाहिँ लास्ट इयर नै भनौँ न, अब 2082 अनि चैत्र महिनाको 30 गतेको हो। हामी जाँदै थियौँ कोलपुरदेखि बनगाईसम्म। अनि त्यसपछि बनगाई जानको अटो कुर्यौँ। अटोमा बसिसकेपछि हामी गयौँ चपरगौडी राहुल मामाकोमा, किनभनेपछि त्यहाँबाट हामीले एउटा सामान लगेर दाङ पुर्याउनु पर्ने थियो। आफ्टर द्याट हामी गयौँ कोलपुर नयाँ बस पार्क। हाम्रो टिकट अलरेडी लिइसकेका थियौँ, त्यही भएर हामी डाइरेक्ट बसमा गयौँ। बसमा गएपछि बहिनीले खानेकुराहरू ल्याइन् अनि त्यसपछि हामीले चौरालाई बाई बाई गर्दै लाग्यौँ पूर्वतिर। फर द फर्स्ट टाइम हामीलाई चाहिँ यसरी बाबा मम्मीले ल घुमो भनेर दिनुभएको हो कि हामीले पर्मिसन। योभन्दा अगाडि हामी जहाँ पनि जान्थ्यौँ मम्मी बाबासँगै हात समाएर हिँडेर गएको थियौँ कि फर द फर्स्ट टाइम लाइफमा यसरी इन्जोय गर्न पाएको हो कि हामीले। अनि त्यसपछि फेरि यो रोक्यो गाडी चपरगौडी चोक भन्नेमा। अनि बहिनीले चाहिँ खानेकुराहरू ल्याइन् र खाइन्। त्यसपछि हामी पुग्यौँ दाङमा चाहिँ हामीले आन्टीलाई सामान दियौँ। यति काइन्ड हुनुहुन्थ्यो नि यहाँ आन्टी, आई क्यान्ट इभन एक्सप्लेन इट कि यति काइन्ड उहाँ, यति हेल्पफुल। बसेर नास्ता खाएर जाऊ भन्दै हुनुहुन्थ्यो कि उहाँले अझै। अनि त्यसपछि यो चाहिँ गोरुसिङेमा मैले फ्रुट सलाद लिएँ। आफ्टर द्याट हामी पुग्यौँ बनगाई शान्ति चौक। अनि शान्ति चौक पुगिसकेपछि मैले फुपालाई फोन गरेँ। फुपा चाहिँ हामीलाई लिन आउँदै हुनुहुन्थ्यो। ऊ पर चाहिँ हिँडिरहेको हाम्रो फुपा हो है। अनि फुपासँग ढोकभेट गरेर हामी लाग्यौँ घरतर्फ। घर पुग्ने बित्तिकै ड्रेस चेन्ज गरेर हामी गयौँ करेजा बारीमा तरकारी हेर्न। ओ माई गड, यति धेरै तरकारीहरू थियो नि, त्यहाँ नभएको कुनै पनि तरकारी थिएन होला कि। गिरौँला, काँक्रा, टमाटर, फर्सी, सबै चिज के थोरै बारीमा अल द भेजिटेबल के सबै भेजिटेबल त्यहीँ थियो। अनि त्यस पछाडि हेऱ्यौँ हामीले सब चिज हेऱ्यौँ, भिडियो पनि बनाएँ, मलाई त राम्रो लाग्यो। अनि त्यस पछाडि मैले फुपूलाई बेलुका खाना बनाउँदा हेल्प गऱ्यौँ। अनि खाना खाएर यो चाहिँ मर्निङमा नुहाएर हामी चाहिँ रेडी हुँदै थियौँ। अनि बहिनीले भन्दै थिइन् मलाई त रातभरि नै निन्द्रा लाग्थेन, कहिले बिहान होला जस्तो भएको थियो भन्दै थियो कि यसले चाहिँ। अनि त्यत्तिकै जाँदा पेट दुख्छ होला, लाइन बस्न पर्छ, चिया खाएर जाने भनेर चाहिँ अनि चिया लिएर आइन् बहिनीले। ब्ल्याक टी खायौँ हामीले। अनि त्यसपछि हामी लिपपोत गरेर फेसमा अलिअलि लाग्यौँ हामी अर्घाखाँची सुब्बा देउराली मन्दिरतर्फ। अनि फुपूसँग भिडियो पनि बनायौँ, टिकटक पनि बनायौँ। भिडियो बनाएर अलिकति घरदेखि चामल पनि ल्याएको थियौँ कि हामीले त्यहाँ दान गर्नलाई। अनि हिँड्यौँ लिएर। त्यसपछि हामीले पुग्नु पर्ने थियो फर्स्टमा गोरुसिङे। अनि गोरुसिङे जानको लागि चाहिँ हामीले एउटा इभी भेटायौँ, अलरेडी प्याक थियो। बहिनी पछाडि बसिन्, म चाहिँ अगाडि बसेँ। अनि यो चाहिँ गोरुसिङेको पोइन्टदेखि हामी लाग्यौँ सिधै। अनि डाँडाकाँडा हेर्दै हेर्दै गयौँ।